कसका नागमा फोटो कहाँ छन् कसले के गरे भन्ने खालको अश्लील ठट्टा गर्दै हिँड्ने यसमा हामीले समय वेस्टेज अफ टाइम गर्नु हुँदैन भन्ने काण्ड जस्तो भएको हुनाले यो जति उसाल्यो उति नै एउटा दुईजना व्यक्तित्व डिस्ट्रोय हुने हो नि त त के फरक पर्छ होइन मिडियालाई त के फरक पर्छ होइन ह्युमन इरब्सहरूलाई एक्जाजोरेसन गरेर मानवीय कमजोरी जस्तो एउटा मान्छेले पिउन सक्छ गाउन सक्छ जे पनि गर्न सक्छ तर उसले आत्माघात गर्नु भएन जीवनमा समाप्त पार्नु भएन सानातिना कमजोरी उदिनेर मान्छेको जिन्दगी नै बर्बाद बनाउनु हामीले बार बार यस खबर नेपाल टिभीबाट बार बार हामीले चाहिँ यो घटनालाई पहिल्यैदेखि फलोअप गर्दै गर्दैथ्यौँ र भनिरहेका थियौँ कि होइन एकचोटि सपना रोका मगर र चाहिँ विनयजङ बसेर एउटा बसेर चाहिँ यो घटनालाई चाहिँ होइन यसलाई गरेर चाहिँ आफ्नो तरिकाले काम गर्नुपर्छ भनेर हाम्रो सोल्युसनको कुराहरू बारम्बार भनिरहेका थियौँ तर अहिले पनि आएर बिचमा यो गरेन भने बिचमा बसेर कुनै एउटा चाहिँ व्यक्तिले अथवा मिडियाले फाइदा लुट्छ भनेर भनिरहेको अवस्थामा अहिले फेरि यो घटना फेरि चाहिँ बुवा आमालाई एक्सपोज गरेर यो घटना जसरी बाहिरियो र यसले यसको चाहिँ कडा प्रहार चाहिँ विनय विनयजङ बसेतलाई लाग्यो यद्यपि विनय विनयजङ बसेतले त्यो किसिमको चाहिँ कुकृत्य गरेको भए चाहिँ उहाँलाई सोझै कारबाही हुनुपर्छ भनेर यो हाम्रो मिडियाले मात्रै पर्दैन यो कानुनले भन्दा यहाँ संविधान छ कानुन छ चा, प्रशासन छ यसलाई हेर्ने यसलाई अनुसन्धान गर्ने कुराहरू छ यो हुँदाहुँदै पनि यदि उहाँहरूले चाहिँ जसरी यो कुरा चाहिँ बाहिर आइसकेपछि झन् एउटा चाहिँ अहिले एउटा दुवैको व्यक्तित्वमाथि चाहिँ ठुलो प्रश्न चिन्ह लागेको छ र यसले यो चाहिँ हेर्दा हेर्दै एउटा आगोको रूपमा आइसकेको छ र यसमा चाहिँ घिउ आगोमा घिउ थपेर चाहिँ आगो रोटी सेक्नेहरू पनि यहाँ धेरै देखियो अब तर आगोमा आगो आगो घिउ थपेर चाहिँ आगो रोटी सेक्नेहरू पनि यहाँ धेरै देखियो अब तर यद्यपि यसले चाहिँ दुवैजनालाई चाहिँ असर परेको छ र कुनै एउटा भर्खरका इनर्जेटिक युथले चाहिँ मानिस किन मर्न बाध्य हुन्छन् भन्ने कुरा बुझ्यो भन्ने कुरा यसले चाहिँ गहिरो पीडा त छ तर यो पीडा हुनुभन्दा अगाडि नै विनयजङ र सपना रोका मगर एउटा टेबल टक गरेको भए बालो सल्युसन हुन्थ्यो हु, तर यसमा चाहिँ कस्तो भन्दा हाम्रो डाइमेन्सन के पुण्यजी तपाईँले भन्नुहुन्छ नि थर्ड वर्ल्ड कन्ट्रीमा यो घटनाहरू भइरहेको छ भन्नुभएको छ हो वो, थर्ड वर्ल्ड कन्ट्रीमा चाहिँ यसलाई हेर्ने डाइमेन्सनहरू खालि डाइरेक्ट भनिदिन्छ जस्तै अहिले बिनाजङ बस्नेतको एउटा भिडियो आएको छ अहिले पनि कुरा भयो कि पेन ड्राइभमा छ भनेर भन्नुभयो त्यो पेन ड्राइभमा छ भन्नुभन्दा अगाडि कतिवटा घटना घट्यो भनेको त्यो जस्तो पृष्ठभूमिमा जानुपर्ने हुन्छ नि त तर हाम्रो अहिले मिडियाकर्मी र अनालाइसिसहरूले के भन्छ भने त्यो भिडियोहरूलाई मात्रै चाहिँ फोकस गरिरहेको छ कि पेन ड्राइभमा छ किन भन्यो भने तर त्यो पेन ड्राइभमा छ भनेको त्यो भन्दा पृष्ठभूमिमा के के छ त किन भन्दाखेरि हिजो बिनाजङ बसतको यो घटना घट्यो दुई एक दुई महिना अगाडि यो कुरा आयो बिना बसेर रिहाब गयो रिहाबबाट फर्क्यो फर्केपछि उसले काम गर्यो सपना रोकम गर काम गर्दै थियो अनि त्यसपछि बुवा आमालाई एक्सपोज गरिसकेपछि अनि यो कुराहरू आयो नि त यसरी घटनाको चाहिँ हामीले चाहिँ सिरियल हेर्नुपर्ने हुन्छ नि त अब यसलाई यसो भनौँ अन्त्यमा के सोलुसन दिउँ भने अब अहिले मैले अघि भर्खर पनि फोन गरेको थिएँ दुवैको फोन लागेन तपाईँले चुर्की बजाएर प्रश्नहरू राख्नुभयो आज मलाई त्यति सन्चो छैन तै पनि म तपाईँसँग डिबेट गर्दैछु हो यसको सोसियल डाइमेन्सन र मानवीय एङ्गिललाई हामीले भुल्नु हुँदैन जस्तो कि तपाईँले ठिकै भन्नु हो पहिला बाबु छोरीको अत्यन्तै पवित्र सम्बन्धमा जोडिएको विनयजङ्ग र सपना नानुको सम्बन्ध अचानक चिसिएछ यो चिसिएको खबर पनि सोसाइटीमा धेरै थिएन हामीले यसो घाइरो गएर सुनेको कता कताबाट कानमा ठोकिन आएको समाचार तर यतिमा मात्रै सीमित भएर तपाईँले भने जस्तै विनयजी जब विभिन्न समस्याबाट घेरिसकेपछि रिहेबिटेसन सेन्टर जानुभयो त्यहाँबाट फर्किसकेपछि यो जुनडङ्गको समस्या घटना घटेको छ यसमा तपाईँले हेर्नुहुन्छ भने यो जटिल प्रकृतिको छ यहाँनिर के छ भने विनयजी पनि एकदम छटपटाइरहेको अवस्था छ गल्ती गरेर होस् वा हो जे गरेर होस् विनयजी तपाईँ निकै छटपटाइरहनु भएको छ पानी बिराको माछा जस्तो चटपट आइरहनु भएको छ उता सपना नानुको पनि सपना भोका मगरको पनि दिनमा भोक र रातको निन्द्रा भएको अवस्था छ त्यस कारणले गर्दाखेरि बिचमा भा भाले जुदाई गरेर गाड कोराको भुँडी फोराफोर गराउने एकअर्कालाई जुदाउने बजाउने फाइदा लिने यो कुसुले तत्त्वहरूले यहाँ धेरै समस्यालाई घिजिसकेका छन् एउटा अपराधीको अनुहार थपिन्छ भने ती अभोत एउटा चाहिँ सपनाका बुवा आमाको अनुहार एक्सपोज गरेर अनि त्यसपछि आयो त्यसपछि विनय विनयजङलाई पुस गऱ्यो कतिपय उक्सावट भन्ने हुन्छ नि यो घटना घटिसकेपछि अहिले हेर्नु त दुवैजनाले सपना रोका मगरले केही दिन अगाडि ए मानिसले किन सुसाइड गर्छ भनेर चाहिँ बल्ल थाहा भयो भनेपछि सपना रोका रोकामाउन पनि त्यति नै चाहिँ असर गऱ्यो विनयजङ बस्नुलाई पनि त्यति नै असर गऱ्यो भनेपछि यो एउटा एउटा मिडियाले खेलाइरहेको भन्ने कुरा आएको छ पुणेजी तपाईँले कसरी हेर्नु छ यो घटनालाई नमस्कार आदरणीय दर्शक पनि आज पनि हामीसँग एकजना व्यक्तित्व आइसक्नु भएको छ यहाँहरूले स्क्रिनमा देखिसक्नुभयो उहाँ हुनु चाहिँ युवा राजनीतिक तथा विश्लेषक पुण्य गौतम कुनै चाहिँ यहाँले खबर नेपाल टिभी हात छ धेरै धेरै धन्यवाद नमस्कार कुनै चाहिँ अहिले विनयजङ बसेत र सपना रोका मगरको यो एउटा चाहिँ एउटा काण्ड जस्तो भिडियो एकदमै भाइरल भइरहेको छ यसको चाहिँ बहसहरू चलिरहेको छ अहिले सोसाइटीमा समाजमा र युट्युबहरूमा यो कसरी यसलाई हेर्ने एउटा डाइमेन्सन रहेको छ कि जस्तै अब यो घटना कसरी भयो भन्ने कुरा यसको चाहिँ हामीले पृष्ठभूमिमा जानुपर्ने भयो किनभने योभन्दा अगाडिको यो घटना कसरी घट्यो भन्ने कुराहरू चाहिँ बाहिर आइसकेको भएको हुनाले हामी त्यो कुरालाई स्किप गरेर त्योभन्दा माथि लेभलबाट चाहिँ हामी कुराकानी अहिले आजको कुराकानी घटाउँछौँ कुरा के भयो भन्दाखेरि योभन्दा अगाडि बिर्नाज्याङ बस्नेत्र चाहिँ सपना रोका यो एउटा केसहरू बाहिर आइसक्यो त्यो आइसकेपछि अनि त्यतिखेर चाहिँ यो कुराले विनयजङ बस्नेत रिहाब जानुपर्ने भयो होइन त्यो कहाँ भयो अब रिहाब गएर उहाँ चाहिँ बस्नुभयो त्यसपछि यो घटनाहरू यो चाहिँ जुन अहिले देखिएको चाहिँ भाइरल भएको चिजहरू त्यसपछि सामसुमे भयो विनयजङ बस्नेत रिहाब जानुभयो त्यसपछि उहाँ चाहिँ रिहाब सेन्टरबाट फर्किनु भयो फर्किसकेपछि कुरा के भयो भन्दाखेरि विनयजङ बस्नेतले आफ्नै कामहरू गर्नुभएको थियो र सपना रोका मगरले पनि आफ्नै कामहरू गरेको थिए भिन्न भिन्न रूपमा चाहिँ विनयजाङ बस्नेतले फेरि लास पोल्ने कामहरू सुरुवात गर्नुभयो घाटो घाटहरूमा उहाँ भेटिनुभयो सपना रोका मगरले आफ्नै कामहरू गर्नुभयो र उहाँ चाहिँ पुरस्कार थाप्दै हिँड्नुभयो उहाँको व्यक्तिगत जीवनको कुराहरू हुँदै रह्यो त्यसपछि एकाएक सपना रोका मगरको बुवा आमा मिडियामा मेरो छोरीको चाहिँ हिंसा भयो मेरो छोरीको यौन काण्ड यसरी घट्यो भनेर आइसकेपछि अब यो घटनाले फेरि ठुलो रूप लियो जसको कारणले आज सपना रोका मगरलाई पनि त्यति नै चाहिँ असर पारिरहेको छ भने विनयजङ्ग बसन्तलाई पनि त्यति असर पारिरहेको छ यदि विनयजङ्ग बसन्तलाई चाहिँ ऊ यदि उसले गरेको काँ त्यो कुकेट हो भने ऊ सजाएको भागीदार हुनैपर्छ विनयजङ्ग बसन्त यद्यपि यो यो कुराहरू बाहिर नै कस्ता कस्ता घटनाहरू यो समाजमा घटिरहेका छन् र त्यसलाई चाहिँ मिलाइरहेको अवस्था पनि हो दुईवटा उयो थियो एउटा के चाहिँ मर्न पऱ्यो मानिस या या त फेरि उहाँहरूलाई सोसाइटीमा हामीले इस्टाब्लिस दिनु पऱ्यो यो मानवीय भुलहरू हुनसक्छ र हामीलाई यो चाहिँ हुनसक्छ त्यसैले ठिक छ हामीलाई अब यो चाहिँ तपाईँहरू सेकेन्ड एउटा चाहिँ सेकेन्ड चान्सको कुराहरू आइरहेको छ ओल्डमा सेकेन्ड चान्स दिनुपर्छ भन्ने कुराहरू यसरी चाहिँ चान्स दिनुपर्छ भन्ने कुरा थियो कि समाजमा चाहिँ उहाँहरूलाई फेरि हेर्ने दृष्टिकोण सही हुनुपर्छ भन्ने कुराहरू पनि थियो अर्को कुरा चाहिँ उहाँहरू चाहिँ के मर्न नै पर्ने भन्ने कुराहरू आउँथ्यो त्यही कारणले यो कुरालाई जब फेरि एउटा मिडियाले चाहिँ के गर्यो भन्दाखेरि सपना रोका मगरको बुवा आमालाई एक्सपोज गर्यो जसरी अपराधीहरूको पनि मुख अनुहार छोपिन्छ कि हेर्नुहोस् है हाम्रो यो हेर्ने डाइमेन्सन अर्कै छ किनभने हामी ले एक्सपोजर भइसकेको कारणले चाहिँ यो घटनालाई हेर्नेको एउटा डाइमेन्सन अर्कै भएको हुनाले एउटा अपराधीको अनुहार छोपिन्छ भने ती अबोध एउटा चाहिँ सपनाका बुवा आमाको अनुहार एक्सपोज गरेर अनि त्यसपछि आयो त्यसपछि विनयजङलाई पुस गऱ्यो कतिपय उक्सावट भन्ने हुन्छ नि यो घटना घटिसकेपछि अहिले हेर्नु त दुवैजनाले सपना रोका मगरले केही दिन अगाडि ए मानिसले किन सुसाइड गर्छ भनेर चाहिँ बल्ल थाहा भयो भनेपछि सपना रोका मेरो पनि त्यति नै चाहिँ असर गऱ्यो विनय जग बस्नुलाई पनि त्यति नै असर गऱ्यो भनेपछि यो एउटा एउटा मिडियाले खेलाइरहेको भन्ने कुरा आएको छ पुणेजी तपाईँले कसरी हेर्नुहोस् यो घटनालाई तपाईँले सुर्की बजाएर प्रश्नहरू राख्नु आज मलाई त्यति सन्चो छैन तै पनि म तपाईँसँग डिबेट गर्दैछु हो यसको सोसियल डाइमेन्सन र मानवीय एङ्गिललाई हामीले भुल्नु हुँदैन जस्तो कि तपाईँले ठिकै भन्नु हो पहिला बाबु छोरीको अत्यन्तै पवित्र सम्बन्धमा जोडिएको विनयजङ्ग र सपना नानुको सम्बन्ध अचानक चिसिए यो चिसिएको खबर पनि सोसाइटीमा धेरै थिएन हामीले यसो घाइरो गएर सुनेको कता कताबाट कानमा ठोकिन आएको समाचार तर यतिमा वा मात्रै सीमित भएन तपाईँले भने जस्तै विनयजी जब विभिन्न समस्याबाट घेरिसकेपछि रिहेबिटेसन सेन्टर जानुभयो त्यहाँबाट फर्किसकेपछि यो जुनडङ्गको समस्या घटना घटेको छ यसमा तपाईँले हेर्नुहुन्छ भने यो जटिल प्रकृतिको छ यहाँनिर के छ भने विनयजी पनि एकदम छटपटाइरहेको अवस्था छ गल्ती गरेर होस् वा हो जे गर्न होस् विनयजी तपाईँ निकै छटपटाइरहनु भएको छ पानी बिराको माछा जस्तो छटपटाइरहनु भएको छ उता सपना नानुको पनि सपना भोका मगरको पनि दिनमा भोक रातको निन्द्रा भएको अवस्था छ त्यस कारणले गर्दाखेरि बिचमा भा भाले जुदाई गरेर गाड कोराको भुँडी फराफर गराउने एकअर्कालाई जुदाउने बजाउने फाइदा लिने यो कुसुमले तत्त्वहरूले यहाँ धेरै समस्यालाई घिजोलिसकेका छन् त्यसकारण यसबाट पार पाउने उपाय के त भन्दा मलाई जहाँसम्म लाग्छ फेरि पनि रिकन्साइल गर्ने एउटा गुन्जास छ दुवै पक्ष समझदारीमा आउन सक्छन् वाप विवाद गर्न सक्छन् विदेशजजीको पनि एउटा हिजो अस्ति तपाईँले भिडियो हेरिहाल्नुभयो उहाँले के भन्नुभयो डेन्जर कुरा गर्नुभएको छ उहाँले मसँग यस्तो नग्न भिडियोहरू छ फोटोहरू छ एक्सपोज गरिदिन्छु भनेर सपनाको विषयमा उहाँले बोल्नु भएको छ हिजो छोरी भनेको चेलीलाई उहाँले त्यो भन्नु जायज थियो त किमार्थ थिएन अनि अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु सपना नानुले पनि जे भए पनि बिचमा जजलले उचालले पनि नउचालिकन जे भए पनि मलाई यो धरतीमा चिनाउने बुवा पछिको अर्को बुवा कर्म दिने बुवा विनयजङ हुनुहुन्थ्यो हिजो ठिक छ त्यो विषयमा एकचोटि कन्सिडर गर्छु भनेर उहाँ अगाडि बढेको भए खेलै खत्तम हुन्थ्यो न नरहन्थ्यो बास बज्थ्यो बासुई तर यहाँ के भइदियो भने एकअर्कालाई भाइ फुटे गवाफुटे शैलीमा डिभाइड एन्ड रुलको नीति अप्नाएर फुटाउने जुदाउने अनि त्यसपछि निशुल्क मनोरञ्जन लिने एक हिसाबले भन्नुपर्दा अत्यन्तै स्याडिस्ट खालको चरित्रले यी दुवैलाई सुहाबिल्लीको खेलमा जुटाएको छ र त्यसबाट बोक्त हुनुपर्छ पुण्यजी हामीले बार बार भनेको थियौँ योभन्दा अगाडि चाहिँ पुणे यो सपना रोका मगर र विनय चन्द बसेतको चाहिँ भिडियोहरू हामीले चाहिँ खिचेका थियौँ र हामीले फलोअप गरेका थियौँ कि उहाँहरू जबसम्म भेटेर चाहिँ यो कुरा सल्भ गर्दैन तबसम्म यो कुरा उब्जिरहन्छ र बिचमा बसेर कसैलाई फाइदा लिइरहेको भनेर हामीले चाहिँ बारम्बार यसको चाहिँ हामीले एउटा चाहिँ रिजल्ट खोजिरहेको थियौँ यसलाई सल्युसन खोजिरहेको थियौँ भनेपछि अब उहाँहरू अहिले जसरी चाहिँ विनयजङ बसेतलाई फेरि कसो भने उहाँलाई पुसिङ गरेको जस्तो भन्ने कुरा आएको छ कि जब उहाँ रिहाबिटेसनबाट चाहिँ रिहा रिहाबबाट फर्किसकेपछि उहाँले आफ्नै काम गरिराख्नु भएको थियो अहिले मैले भनिसकेको छु सपना रोकामाले आफ्नो एउटा संस्था खोलेर चाहिँ काम गरिराख्नु भएको थियो अत्यन्त बेटर थियो दुई चाहिँ समाजको लागि अब जे होस् पहिला कुराहरू बिर्सेर अब चाहिँ अगाडि बढ्छ भन्ने कुरा गर्थ्यो त्यसले गर्दा सोसाइटीलाई चाहिँ फाइदा पुगिरहेको थियो एट द इन्ड भनेपछि अहिले फेरि त्यो एउटा चाहिँ सपना रोका मगरको बुवा चाहिँ फेरि बाहिर आइसकेपछि र आमाले चाहिँ मेरो छोरालाई यस्तो गऱ्यो भनिसकेपछि एक्सपोज भयो र पुसिङ गरिराख्यो त्यसपछि अहिले फेरि अहिले विनयजङ बस्ने चाहिँ पेन ड्राइभ लिएर चाहिँ पेन ड्राइभमा चाहिँ उसको कस्तो कस्तो भिडियोहरू छ हामी एक्सपोज गरिदिउँ भनेर भन्नुभयो भनेपछि त्यसमा विनयजङले एउटा कुरा पनि भनेको छ मर्ता क्यु क्या नै कर्ता होइन मैले अस्ति तपाईँलाई भनेको थिएँ यहाँ पुन पुल गर्ने एकअर्कामा जुदाउने बजाउने भाले जुदाई गर्ने कक फाइट गरेर फाइदा लिने एउटा तत्त्व छ र तपाईँलाई फेरि पनि म भनौँ ए विनयजी तपाईँ मलाई दाई भन्नुहुन्छ उमेरमा अलिकति महिनाले भाइ हुनुहुन्छ तर तपाईँलाई म स्पष्ट रूपमा भन्न चाहन्छु तपाईँ आफ्नो छोरी उमेरको सपना नानु भाइ ल केही जवानीका भुलहरू छन् भने पनि त्यस ढङ्गले इमोसनली ट्रिट गर्दा के फाइदा इमोसनल ब्ल्याकमेलिङ नगरौँ र यता सपना नानुले पनि आत्महत्याको कुरा किन गर्ने किनभने तपाईँसँग त अपार सम्भावना छ चुनौतीहरू कसको जीवनमा हुँदैनन् तर लक्ष्य लिएर अगाडि बढ्नुहोस् तपाईँ छोटै उमेरमा सफल हुनु मात्र ट प्लस टू लेभलको शैक्षिक योग्यता भएर पनि हिजो रिहादमा गएर पनि आज तपाईँ दुनियाँमा चिनिनु भएको छ प्रगति गर्नुभएको छ पुरस्कार थाप्नु भएको छ उता विनयजङ बस्ने त्यो पनि राम्रो गरिरहनु भएको थियो तर विनयजङ बस्ने पनि के दशा लाएछ भीको दशाले छोएछ साढे साती नै लागेछ कि क्या हो उहाँको कुण्डलीमा राहु केतु शनिको ताण्डव भएछ कि क्या हो अहिले ढिकै विचलित भएको अनुहार पनि डाउन भएको विनयजीले पनि के भन्नुभएको छ अरे भने कहिलेकाहीँ जोसमा होस घुमाउनुहुन्छ क्षेत्री स्वभाव भन्छ नि झडङ्ग झड्किने त्यो प्रकट गर्नुहुन्छ कहिलेकाहीँ जी जीवनबाट थाकेर उदास हुनुहुन्छ आजै पनि सहरमा हल्लाचल् विनयजी गिरफ्तार हुनुभयो अथवा सपना नानुले यसो गर्नु हिजो गृह मन्त्रालय अन्तर्गत उजुरी दिएको छ या पहुँचवालाले मात्रै न्याय पाउँछन् भनेर सपना नानुले भन्नुभएको छ म सपनालाई पनि भन्न चाहन्छु अब यो समस्यालाई धेरै अल्झाउने बल्झाउने कि सोलुसनतिर जाने वाट्स द रि रिमेडी यतातिर जाने कि यो एकदम जुधाउने बजाउने अनि एकअर्कामा ताली ठोक्ने यो चुहा बिल्लीको खेल दस्ने यो तपाईँहरूको आत्मा छ म भन्न चाहन्छु तपाईँहरू समयमै मिल्नुहोस् अगाडि बढ्नुहोस् तपाईँहरूले आफ्नो भविष्य सुनिश्चित बनाउनुहोस् पुण्यजी अहिले सुनिल केसी विनयजङ बसेतको एउटा साथी हुनुहुन्छ उहाँले पछिल्लो जना के भन्नुभयो भने विश्वमा कस्ता कस्ता घटनाहरू टेबल टकबाट चाहिँ एउटा मिलायो भने यो त खास यस्ता किन मानवका भुलहरू हुनसक्छ तर यो कुरालाई पनि त यो टेबल टकबाट चाहिँ सक्थ्यो किनभने यसले चाहिँ यो जति कुरा यो एउटा फेरि एउटा चाहिँ एउटा काण्ड जस्तो भएको हुनाले यो जति उसले उति नै एउटा दुईजना व्यक्तित्वको डिस्ट्रोय हुने हो नि त अरूलाई त के फरक पर्छ होइन मिडियालाई त के फरक पर्ला ह्युमन पर्लाइजन गरेर मानवीय कमजोरी जस्तो एउटा मान्छेले पिउन सक्छ गाउन सक्छ जे पनि गर्न सक्छ तर उसले आत्माघात गर्नु भएन जीवनमा समाप्त पार्नु भएन सानातिना कमजोरी उदिने मान्छेको जिन्दगी नै बर्बाद बनाउने अनि त्यसपछि हिजोका पवित्र सम्बन्धहरूलाई पनि दुई साथ पार्न खोज्ने तेस्रो रह तत्त्व रहस्यमय तत्त्वको विषयमा हामी धेरै सावधान हुनुपर्छ फोकी फोकी पाइला चाल्नु जरुरी छ र म विधेयमा सपना दुवैलाई भन्न चाहन्छु तपाईँहरूको जिन्दगी लामो छ अगाडि बढ्नुपर्छ कसैको हिसाबमा डमडम डम बजाउँदैमा नाच्नु हुँदैन सपना नानुलाई तपाईँले विनयजी कुकरमै गरेको हो भने तपाईँ गम्भीर ढङ्गले आत्मालोचित हुनुहोस् तपाईँले मारिदिउ जस्तो लाग्छ यस्तो शब्द प्रयोग गर्ने हो सभ्य समाजमा यस्ता खालका हिंसक शब्दहरू प्रयोग गर्नु हो भने तपाईँलाई साथ दिने कोही पनि हुँदैन कुनै चाहिँ यो त उहाँको गल्ती थियो होला अथवा चाहिँ यो चाहिँ एउटा कानुनले नै यसलाई कसरी चाहिँ कानुनको धाराहरू कसरी एट्याक्सन भएर उहाँलाई कारवाही गर्छ भन्ने कुरा त त्यो छँदैछ यो चाहिँ एउटा संविधानको कुराहरू भयो कानुनको कुराहरू भए यद्यपि उहाँलाई पुसिङ कसरी गऱ्यो जस्तै मर्ता क्युन क्या नै कर्ता भन्ने कुरा एउटा फर्स्ट्रेसन उहाँको चाहिँ जीवनमा आएको छ उहाँ त अब यस्तो छ कि यो जीवन नै अन्तिम मेरो जीवन हो अब मैले चाहिँ सबैलाई एक्सपोज गर्छु मलाई चाहिँ यसरी डिस्ट्रोय गर्न खोज्यो भनेर उहाँले चाहिँ भनिरहेको छ छ उहाँको नि नि त त त पीडा उहाँलाई त्यसरी सोच दिनु भएन नि मर्ता क्या नकर्ता यो नै अन्तिम अवसर हो अब म सिद्धिन्छु अरूलाई पनि भनेर सिद्धाउने होइन नि जीवन लामो छ एक जाँदैन हो पुसिङ एन्ड पुलिङ भएको छ होला कसैलाई पनि तपाईँको अनावश्यक रूपमा उचाल्नु उछाल्नु हुँदैन पछार्नु हुँदैन जालिदासहरूले पहिला तपाईँलाई कहाँ चढाउँछन् रुख चढाउँछन् उहाँले मिडियामा आएर बोल्नु भएको छैन कि खालि एउटा मिडियाबाट चाहिँ उहाँले चाहिँ आफ्नो हिजो आफूलाई एक्सपोज गरिरहेको थियो भने अहिले आफ्नो बुवा आमालाई पनि एक्सपोज गरिरहेको छ उहाँले चाहिँ एउटा एउटा प्रेस कन्फरेन्स गरेर चाहिँ किन बोल्नु भएन र एउटै मिडियाबाट भन्दा फेरि अहिले त्यसले चाहिँ विकराल रूप लिएको छ अहिले त उहाँलाई महसुस भयो होला कि अहिले चाहिँ यो कुरा जति उछालियो त्यति नै व्यक्तित्वमा उहाँलाई पनि असर पर्छ भनेर छ नि किनभने उहाँको त उमेर त अब केही गर्ने उमेर हो अब चाहिँ उहाँको चाहिँ एउटा चाहिँ यो, यो आ, के अरे चाहिँ एउटा इनर्जेटिक एज हो यस्तो अवस्थामा यस्तो कुराहरू बाहिर एउटा चाहिँ असर त परेको होइन यसो गरौँ यसलाई हामी कसरी बुझौँ भने कोही पनि यहाँ दुधले धोएको छैन स्पटिक छैन चौबिस क्यारेटको छैन सुन पानी छर्किएको छैन कमी कमजोरी ह्युमन इभ्स मानवीय कमजोरी हर कसैमा छ त्यो सपनाजीमा पनि लागु हुन्छ तपाईँ हामी पनि लागु हुन्छ म के भन्न चाहन्छु भने मौका छँदै उमेर छँदै सबै कुरोको व्यवस्थापन गर्नुपर्छ आज तपाईँले आवेशमा भावुकतामा निर्णय लिनु भने त्यो तपाईँको निम्ति बहुत महँगो पनि पर्न सक्छ त्यस कारणले गर्दाखेरि इन्साफी तरिकाले सोचौँ अगाडि बढौँ जे भयो पनि हिजो जे भयो भयो हिजोका कुरा उहि कुरा, कुरा खोइए त भन्न सकिँदैन त्यसलाई एउटा रेफरेन्स बनाउन सकिन्छ रेसनको रूपमा भ्रमण गर्न सकिन्छ चा। के चाहिँ बिग्रिन्छ चा। एकअर्कामा समझदारी गरेर अगाडि बढ्दा के चाहिँ बिग्रिन्छ दुवै आफ्नो बाटो चुपचाप लाग्दा केही बिग्रिँदैन राम्रै हुन्छ त्यस कारणले गर्दाखेरि म फेरि पनि भन्न चाहन्छु अन्तिम मौका छ अगाडि बढ्नुहोस् आखिर यो अहिले मिडियामा पनि यसरी उछालिँदैछ कि उही फैज अहमद फैजको गजलको शेर छ नि दुनियाँमे अभिगमहे मोहम्बत कि सिवाय राज्यका धेरै बिजनेसहरू छन् यता भागवतीका हत्याराहरूले कारवाही भएका छैनन् अपराध छ रुट छ चा, भ्रष्टाचार छ चा, अनि त्यसपछि आँसु छ आँसु छ रोदन छ राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमहरू छन् म्यानमारका घटना छ अमेरिकाको युरोपको चिनका दृष्टान्तहरू छन् यसमा व्याख्या विश्लेषण गर्न छोडेर रह। कामको रहेका तिमी कुम्बोमुकी ठिमी तिमी भने जस्तो यही बाउ छोरीको जुन पवित्र नाता अहिले बिग्रिएको छ त्यसैमा खुनकुत्रो गर्ने कसका नागमा फोटो कहाँ छन् कसले के गरे भन्ने खालको अश्लील ठट्टा गर्दै हिँड्ने यसमा हामीले समय वेस्टेज अफ टाइम गर्नु हुँदैन भन्ने लाग्छ पुण्यजी ल अन्तमा हामी अन्ततिर छौँ हामीले बार बार यो खबर नेपाल टिभीबाट बार बार हामीले चाहिँ यो घटनालाई पहिल्यैदेखि फलोअप गर्दै गर्दैथ्यौँ र भनिरहेका थियौँ कि होइन एकचोटि सपना रोका मगर र चाहिँ विनयजङ बसेत एउटा बसेर चाहिँ यो घटनालाई चाहिँ होइन यसलाई यसलाई सोल्युसन गरेर चाहिँ आफ्नो तरिकाले काम गर्नुपर्छ भनेर हाम्रो सोल्युसनको कुराहरू बारम्बार भनिरहेका थियौँ तर अहिले पनि आएर बिचमा यो गरेन भने बिचमा बसेर कुनै एउटा चाहिँ व्यक्तिले अथवा मिडियाले फाइदा लुट्छ भनेर भनिरहेको अवस्थामा अहिले फेरि यो घटना फेरि चाहिँ बुवा आमालाई एक्सपोज गरेर यो घटना जसरी बाहिरियो र यसले यसको चाहिँ कडा प्रहार चाहिँ विनयजङ बसेतलाई लाग्यो यद्यपि विनयजङ बसेतले त्यो किसिमको चाहिँ कुकृत्य गरेको भए चाहिँ उहाँलाई सोझे कारवाही हुनुपर्छ भनेर यो हाम्रो मिडियाले मात्रै पर्दैन यो कानुनले भन्दा यहाँ संविधान छ कानुन छ प्रशासन छ यसलाई हेर्ने यसलाई अनुसन्धान गर्ने कुराहरू छ यो हुँदाहुँदै पनि यदि उहाँहरूले चाहिँ जसरी यो कुरा चाहिँ बाहिर आइसकेपछि झन् एउटा चाहिँ अहिले एउटा दुवैको व्यक्तित्वमाथि चाहिँ ठुलो प्रश्न चिन्ह लागेको छ र यसले यो चाहिँ अब हेर्दा हेर्दै एउटा आगोको रूपमा आइसकेको छ र यसमा चाहिँ घिउ आगोमा घिउ थपेर चाहिँ आगो रोटी सेक्नेहरू पनि यहाँ धेरै देखियो अब तर यद्यपि यसले चाहिँ दुवैजनालाई चाहिँ असर परेको छ र कुनै एउटा भर्खरका इनर्जेटिक युथले चाहिँ मानिस किन मर्न बाध्य हुन्छन् भन्ने कुरा बुझ्यो भन्ने कुरा यसले चाहिँ गहिरो पीडा त छ तर यो पीडा हुनुभन्दा अगाडि नै विनयजङ बसेत र सपना रोका मगर एउटा टेबल टप गरेको भए भए ठुलो सल्युसन हुन्थ्यो तर यसमा चाहिँ कस्तो भन्दा हाम्रो डाइमेन्सन के पुण्यजी तपाईँले भन्नुहुन्छ नि थर्ड वर्ल्ड कन्ट्रीमा यो घटनाहरू भइरहेको छ भन्नुभएको छ हो थर्ड वर्ल्ड कन्ट्रीमा चाहिँ यसलाई हेर्ने डाइमेन्सनहरू खालि डाइरेक्ट भनिदिन्छ जस्तै अहिले बिनाजङ बसेतको एउटा भिडियो आएको छ अहिले पनि कुरा भयो कि पेन ड्राइभमा छ भनेर भन्नुभयो त्यो पेन ड्राइभमा छ भन्नुभन्दा अगाडि कतिवटा घटना घट्यो भनेको त्यो पृष्ठभूमिमा जानुपर्ने हुन्छ नि त तर हाम्रो अहिले मिडियाकर्मी मिडियाकर्मीहरू अनालाइसिसहरूले के भन्छ भने त्यो भिडियोहरूलाई मात्रै चाहिँ फोकस गरिरहेको छ कि पेनड्राइभमा छ किन भन्यो भने तर त्यो पेन ड्राइभमा छ भने त्यो भन्दा पृष्ठभूमिमा के के छ त किन भन्दाखेरि हिजो बिनाजङ बसतको यो घटना घट्यो दुई एक दुई महिना अगाडि यो कुरा आयो बिनोदङ बसेर रिहाब गयो रिहाबबाट फर्क्यो फर्केपछि उसले काम गर्यो सपना रोकमा गर काम कर, काम गर्दैथ्यो अनि त्यसपछि बुवा आमालाई जे एक्सपोज गरिसकेपछि अनि यो कुराहरू आयो नि त यसरी घटनाको चाहिँ हामीले चाहिँ सिरियल हेर्नुपर्ने हुन्छ नि त अब यसलाई यसो एसा भनौँ अन्त्यमा के सल्युसन दिउँ भने अब अहिले मैले अघि भर्खर पनि फोन गरेको थिएँ दुवैको फोन लागेन एकचोटि फोन फेरि ट्राई गर्छु भ पुण्यजी अब त्यस कारणले गर्दाखेरि यो ट्र्याक रेकर्ड एन्ड हिस्ट्रीको आधारमा हामीले गर्नुपर्छ म यहाँ तपाईँलाई सपनालाई फोन गर्दैछु हजुर ल लाउड लाउड है फोन काटियो उताबाट फोन काट काटिदिनु हो यसको मतलब के बुझियो भने उहाँ फोन सम्पर्कमा आउन चाहनुहुन्थ्यो र म के भन्न चाहन्छु भने पुण्य गौतमले अब अरू कसैले गरेन हेर्नु सो हो अब आजमा भोलि त मलाई अलिकति समय छैन अथवा भोलि नै पनि हुनसक्छ म आफै अग्रसर भएर दुइटावटा टेबल टकमा ल्याएर यो समस्याको समाधान खोज्छु कुनै किनभने यसो सल्युसनै चाहियो कि नभने यो जति यो उछाले उति नै यो दुर्गन्ध फैलाउने कार्यक्रम भयो यहाँ चाहिँ एकजना चाहिँ मिडिया कर्मीले पछि लागेर खालि चाहिँ एक्सपोज मात्रै गरे अहिले मैले जसरी सपना नानुलाई फोन गरेँ अनुपजीको फोन अफ छ विनयजीको अफ छ एकचोटि होइन मैले अघि भर्खर गरेको त्यस कारणले गर्दाखेरि अब उहाँहरूलाई अहिले फोन गर्न सम्भव पनि छैन उहाँहरू आफ्नो मुडमा हुनुहुन्छ त्यस कारणले गर्दाखेरि अब यो फोन गरेर होइन मलाई थाहा छ उहाँहरू कहाँ हुनुहुन्छ म खोजेर दुवैलाई वार्ता गराएर यो समस्याको समाधान निकाल्छु निकाल्छु पुण्यजी कानुनले के पनि भन्छ भन्दा जसरी चाहिँ जसले पुसिङ गरिन्छ नि जसले चाहिँ यो यो घटनालाई चाहिँ एकदम एक्जाजिरेट गर्नका लागि यो घटनालाई चाहिँ बढाइचाढाइ गर्नका लागि यो यो घटनाबाट नेक्स्ट लेभलको घटना हुनको लागि चाहिँ जसले पुसिङ गरिन्छ नि भनिन्छ नि संविधान विपरीत काम गर्नेलाई पनि त कारवाही त हुन्छ जसले गर्यो र त्यसलाई गर्नलाई उक्साह गर्छ नि त्यसलाई पनि काम कार्वाही गर्छु पर्छ भन्ने कानुन नेपालको कानुनमा छ नि छ जसले उक्साउँछ जसले बतियारको काम गर्छ जसले अनावश्यक रूपमा प्रभोग गर्छ त्यो पनि अपराधमा संलग्न भएको हुन्छ कुनै न कुनै रूपमा भनेर हाम्रो नेचुरल लले त्यसलाई व्याख्या गरेको छ र हाम्रो अब जजहरूले पनि त्यही ढङ्गले मूल्याङ्कन गर्नुहुनेछ र सामाजिक रूपमा पनि त्यही ढङ्गले मूल्याङ्कन गरिन्छ हस् फेरि हामी यसको फलोअप लिएर आउनेछौँ खबर नेपाल समय यहाँलाई धेरै धेरै धन्यवाद नेपाल टिभीमा व्यक्तिगत रूपमा एचबीजी प्रति म हार्दिक आभारी नमस्कार